जमिसी सर तपाईलाई म क्रिश्चियन मञ्चमा स्वागत गर्न चाहन्छु प्रदीप बराइलीको तर्फबाट र आज फेरि मैले तपाईहरुको बीचमा यो हप्ताभरि अर्थात आउने 10 दिनभरि तपाईहरुको बीचमा मैले चाहिँ गिटारको लेसन जो चाहिँ भर्खरै सिक्दै गर्नु भएको छ अर्थात भर्खरै गिटार किनेर तपाईले ल्याउनु भएको छ र तपाईलाई बेसिक कर्डहरु अर्थात मेजर कर्डहरु सामान्य कर्डहरु दबाउन पनि आउँदैन पटक्कै दबाउन आउँदैन भने तपाईहरुको लागि यो चाहिँ लेसन मैले लिएर आएको छु किन धेरै जनाले तपाईहरुले मलाई लेसन लिएर आउनुस् भन्नु भयो त्यसको कारणले गर्दा मैले हजुरहरुको बीचमा यो लेसन ल्याउँदै छु र म यो च्यालेन्ज पनि अर्थात चुनौती पनि तपाईहरुलाई दिन चाहन्छु कि अबको 10 दिनमा तपाईले गीतमा अर्थात क्रिश्चियन भजनमा बजाउन सक्नुहुनेछ यदि तपाई मसँग चुनौती लिन चाहनुहुन्छ र साच्चै तपाई सिक्न चाहनुहुन्छ गिटार र चुनौती लिएर तपाईले सिकेर देखाउन चाहनुहुन्छ भने यो चाहिँ अहिले केही दिनको लागि मैले चाहिँ भर्खरै बिगिनरहरुको लागि जो चाहिँ एकदमै कति कुराहरु आउँदैन त्यसको लागि मैले मेजर कर्डहरु सिकाउनलाई यो लेसन लिएर आएको छु र अबको 10 दिन भित्र तपाईले गीतमा बजाउन सक्नुहुनेछ र मसँग चुनौती लिनु भयो र केही समय तपाईले प्र्याक्टिसमा बिताउनु भयो सिक्नु भयो भने लकडाउन छ लकडाउनको समयमा तपाई फ्री हुनुहुन्छ अनि तपाईले असल गर्न सक्नुहुन्छ र यो चुनौती लिनुस् भन्न चाहन्छु र आज हामी गिटार सिक्ने छौ र म प्रत्येक दिन तपाईलाई प्रत्येक दिन या दुई दिनमा एक दिनमा म चाहिँ यसको भिडियोहरु अपलोड गर्नेछु ल्याइराख्नेछु र तपाईले एकपछि अर्को पार्ट 1 2 3 4 5 गर्दै म चाहिँ सिकाउनेछु र तपाईले त्यो सिक्नुहोस् भन्न चाहन्छु किनभने चाहिँ अहिले धेरै हाम्रो क्रिश्चियन जवान युथहरु हुनुहुन्छ जसले चाहिँ सिक्न चाहनुहुन्छ र तपाईहरुको लागि यो सही लेसन हुन सक्छ र नेपालीमा हामी सिक्ने छ एकदम सजिलो गरेर तपाई नेपाली बुझ्नुहुन्छ भने नेपालीमा हामी सिक्न जाँदै छौ यो कर्डहरु हामी सिक्ने छौ गिटारको बारेमा हामी सामान्य बुझ्ने छौ र त्यसपछि हामी सिक्ने छौ र यो भिडियो अलिकति लामो हुन सक्छ किनभने यो चाहिँ लेसन हो लेसन भएको कारण लामो हुन्छ भिडियोलाई स्किप नगर्नुस् स्किप नगरेर तपाईले हेर्न सक्नुहुन्छ र तपाईलाई कर्डको बारेमा थाहा छ भने यो हजुरहरुको लागि होइन र तपाईले अर्को हाम्रो भिडियोहरु हेर्न सक्नुहुन्छ जहाँ चाहिँ कर्डहरु हामीले उपलब्ध गराउँछ त्यो भिडियोहरु हेर्न सक्नुहुन्छ र यस समय आउनुस् हामी अलिकति यसको बारेमा गिटार को बारे में बुझने कोशिश करने छौ है म तपाईलाई अलिकति त नजिक ल्याउने छु नजिक ल्याएर त्यसपछि हामी सिक्ने कोशिश गर्ने छौ हुन्छ अलिकति हामी चाहिँ गिटार सिक्ने सिक्न जाँदाखेरि हामी सिक्नु पर्ने बुझ्नु पर्ने केही कुराहरु छ जुन चाहिँ म तपाईलाई पहिला साधारण भनिदिन्छु र यो जुन देख्दै हुनुहुन्छ तपाईले यो प्रत्येक कोठाहरु देख्दै हुनुहुन्छ पहिला कुरा हामीले बुझ्नु पर्ने कुरा यसलाई चाहिँ फ्रेट भन्छ है पहिलो कोठा यो देख्नु भएको यो फ्रेट हो पहिलो फ्रेट दोस्रो तेस्रो चौथो र पाँचौ गरेर यो चाहिँ पाँचवटा पाँच छ सात आठ अगाडि बढ्दै जान्छ यो चाहिँ फ्रेटहरु हो यसलाई हामी फ्रेट भन्छौ है यसलाई फ्रेट भन्छौ यो फ्रेट भनेर तपाईले बुझ्नु होस् भन्न चाहन्छु र त्यसपछि अर्को कुरा हामी कुनै पनि तारलाई दबाउँछौ भने यो तारलाई दबाउँदाखेरि तपाईले बुझ्नु होस् फ्रेटको पछाडि दबाउनु हुँदैन यतातिर होइन तपाईले सकेसम्म फ्रेटको यो चाहिँ जन स्टीलको देख्नुहुन्छ बार हो यसको छेउमा दबाउने कोसिस गर्नेछौ किन भन्दै छु भने किनसे यो दबाउनु भयो भने तपाईको आवाज अलि स्पष्ट सुन्छ यतातिर दबाउनु यस्तो हुन्छ है त्यति राम्रो दब्दैन तर छेउमै ल्याएर दबाउनु भयो भने चाहिँ असल तरिकाले यो चाहिँ दब्दछ त्यसैले हामीले पहिले बुझ्नु पर्यो यो चाहिँ फ्रेट हो है त्यसपछि हामीले बुझ्नु पर्ने कुरा चाहिँ के रहेछ भने तारलाई हामीले जहिले पनि फ्रेटको छेउतिर आएर दबायो भने क्लियर साउन्ड आउँछ र सपोर्टको लागि हामी बुढी औँलालाई पछाडी हामी राख्छौं यो बुढी औँलालाई देख्दै हुनुहुन्छ यो चाहिँ हामी सपोर्ट दिन्छौं पछाडीबाट दबाउनको लागि जसले हामीलाई के गर्छ बल लगाउनलाई सहायता गर्छ है यो त भयो सामान्य कुरा र अर्को कुरा गिटार बजाउँदा तपाईले यो चारवटा औँला हामी देख्न सक्छौं यो चारवटा औँला यो चारवटा औँलालाई तपाईले के गर्न सक्नुहुन्छ भनेपछि यसलाई नाम दिन चाहन्छु म यो चाहिँ इन्डेक्स फिंगर है पहिलो औँला नेपालीको चोर औँला पनि भन्छौं यो औँला त एक नम्बर औँला भन्छ भनेपछि यो दुई नम्बर तीन नम्बर र चार नम्बर है चारवटा औँलाहरु हामी देख्दै हुनुहुन्छ यो चाहिँ एक नम्बर दुई नम्बर तीन नम्बर चार नम्बर यो चारवटा औँलाहरु चाहिँ हामी नम्बर वाइज सिक्छौं या राख्दाखेरि कर्डहरु सिक्दाखेरि नम्बर वाइज सिक्ने कारणले गर्दा यो नम्बर चाहिँ याद राख्नुहोस् किनकि मैले यहाँ साइडमा तपाईलाई एउटा डायग्राम पनि राखिदिनेछु त्यो हेरेर तपाईले चाहिँ के गर्न सक्नुहुन्छ सिक्न सक्नुहुन्छ र अर्को कुरा चाहिँ तपाईले बजाउँदाखेरि कुनै पनि कर्डहरु हामी दबाउँदाखेरि है अलि तेर्सो गरेर दबाउँदैन हातलाई ठडाएर अर्थात यो पोइन्टले है हामी यो पुरै भागले नाइँ कि यो अगाडिको चुच्चोले दबाउने कोसिस गर्नेछ कुनै पनि कर्डलाई हामी दबाउँदाखेरि अगाडिको चुच्चोले हामी दबाउँदछौँ यो कुरा चाहिँ बुझ्नु होला त्यसैले आज हामी दुईवटा कर्डलाई विशेष फोकस गर्छौँ र दुईवटा के कर्डमा चाहिँ कसरी स्ट्रमिङ गर्ने सामान्य र गीत गाउन पनि हामी सिक्छौँ अचम्म कुरा है हामी चाहिँ गीत गाउन पनि हल्का सिक्नेछौँ र यस समय म तपाईँहरूको बिचमा पहिलो कर्ड सिकाउँदैछु जुन कर्ड चाहिँ हामी डी कर्ड सिक्न जाँदैछौँ
है डी कर्ड म तपाईलाई सिकाउन जादैछु। डी कर्ड को लागि हामीले गर्नुपर्ने म तपाईलाई अझै नजिकबाट देखाउँदछु, अझै नजिक तपाईलाई म लिन चाहन्छु। ओके डी कर्ड हेर्दै छौ हामी है, डी कर्ड को लागि हुन्छ, डी कर्ड हेर्दै छौ। डी कर्ड को लागि हामीले चाहिँ दबाउनको लागि के गर्न सक्छौ भनेपछि तपाईको यो पहिलो औंलाले हामी दोस्रो फ्रेट भित्रको तेस्रो स्ट्रिङलाई हामी दबाउँछौ। हेर्नुस है, तेस्रो स्ट्रिङलाई म दबाउँदै छु, पहिलो औंलाले तेस्रो स्ट्रिङलाई दबाउँदै छु है। तपाईलाई थाहा छ यो सामान्य छवटा स्ट्रिङहरु हुन्छ हाम्रो गिटारमा, 1 पहिलो तलादेखि 1 2 3 4 5 6 है, छवटा स्ट्रिङ हुन्छ र यसको साउन्ड चाहिँ स्ट्यान्डर्डमा मिलेको छ। त्यसैले स्ट्यान्डर्डमा मिल्यो भने तपाईको यो साउन्ड आउँछ, स्ट्यान्डर्डमा मिलेको छ तपाईको यो साउन्डमा बज्छ। त्यसैले यो चाहिँ छवटा स्ट्रिङ हुन्छ, त्यसैले पहिलो औंलाले हामी के दबाउन जादैछौ भनेपछि हेर्नु चाहिँ तेस्रो स्ट्रिङलाई, तेस्रो स्ट्रिङलाई, सेकेन्ड फ्रेटको दोस्रो फ्रेटको तेस्रो स्ट्रिङलाई दबाउनुहोस्। त्यसपछि यो औंलाले अर्थात् मिडल औंलाले बीचको औंलाले दोस्रो औंलाले पहिलो दोस्रो फ्रेटको पहिलो स्ट्रिङलाई हामी दबाउँछ। हेर्नुस् त ए देख्दै हुनुहुन्छ पहिलो, त्यसपछि यो तेस्रो औंलाले हामी आएर तेस्रो फ्रेटको यो फ्रेटको तेस्रो लाई दोस्रो बीचकोलाई दबाउन जादैछौ। हेर्नुस् है बीचकोलाई हेर्नुस् ए है, मैले अघि नै भने हामी यस्तरी सुताएर दबाउँदैनौँ, ठडाएर दबाउँछौँ किनकि चुच्चोले दबाउँछौँ एकअर्कालाई टच नहुने हिसाबले। र यो औंलालाई तपाईँले यत्तिकै राख्न सक्नुहुन्छ है, यत्तिकै राख्न सक्नुहुन्छ। अर्थात् कुन कुन दबाई हामीले यो दुईवटा तेस्रो र पहिलो त्यो तेस्रो फ्रेटमा आएर दोस्रो स्ट्रिङलाई दबाई र यो दबाउ बजाउनु भयो भने हेर्नुहोस् यो स्ट्यान्डर्डमा मिलेको छ, त्यसैले यो आवाज आउँदैछ है, डाउन हान्दाखेरि मैले यो आउँदैछ र तपाईँको राम्रोसँग दबेन भने यो आवाजमा आउनु जाँदैछ। त्यसैले अलिकति मेहनत गर्नु, पछाडिको यो हात पुरै औँलाले सपोर्ट लगाउनुहोस् त्यहीँनिर पछाडि बिचमा र यो दबाउने कोसिस गर्नुहोस्। हेर्नुहोस् है यो गर्नुहोस् र यो फर्स्ट कर्ड तपाईँले सिक्नुभयो भनेपछि फर्स्ट कर्ड सिकिसकेपछि हामी यसमा चाहिँ कसरी बजाउँछौँ, यतातिर स्टमिङको प्याटर्नमा अर्को हाततिर के गर्छौँ हामी यसरी यसरी बजाउँछौँ। हेर्नुहोस् है हामी यसरी डी समातेका छौँ, हेर्नुहोस् डी समात्छौँ र यता 1 2 3 4 है, यो तपाईँसँग पिक छैन हातले हान्नुहोस्, 1 2 3 4 1 2 3 4 एउटा टाइममा 2 3 4 1 2 3 4 हेर्नुहोस् है यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसलाई केही समय केही मिनट तपाईँले स्पेन्ड गर्नुहोस् दबाउनुहोस् यहाँ चाहिँ डीलाई, डीलाई दबाएर केही समयसम्म यसैलाई कर्डलाई सिक्ने कोसिस गर्नुहोस्, यही कर्डलाई सिक्ने कोसिस गर्नुहोस्, यही कर्डलाई सिक्ने कोसिस गर्नुहोस्। यो चाहिँ भयो डी कर्ड है, यो चाहिँ डी कर्ड रहेको छ र अर्को कर्ड हामी हेर्न जाँदैछौँ। अर्को कर्ड चाहिँ के छ, यो चाहिँ ए कर्ड है, डी पछि हामी कुन सिक्न जाँदैछौँ ए कर्ड। आउनुहोस् म जुम गरेर तपाईँलाई देखाउँछु, नजिकबाट तपाईँलाई देखाउने कोसिस गर्नेछु। हेर्नुहोस् मैले डीलाई हजुरलाई यसरी दबाएर देखाएँ, हेर्नुहोस् भर्खरै यसरी दबाएर डी देखाएँ र हजुरको सजिलोको लागि अर्को कर्ड ए कसरी हुनसक्छ भने ए कर्डको लागि तपाईँ के गर्न सक्नुहुन्छ, दोस्रो फ्रेटभित्र पहिलो औँलाले चौथो नम्बर तारलाई दबाउने, चौथोलाई दोस्रो औँलाले तेस्रो नम्बर तारलाई दोस्रो फ्रेटभित्रै र तेस्रो औँलाले त्यही फ्रेटभित्र दोस्रो तारलाई दबाउनुहोस् है। यो तिनवटालाई दब्यो है, हेर्नुहोस् त यो तिनवटालाई मैले दबाएको छु र यसरी दबाउनु, हेर सुन्नुहोस् आवाज है, सुन्दै हुनुहुन्छ तपाईँले आवाज ए। तिनवटालाई दबाएँ मैले, फेरि देखाउँदैछु, फेरि हेर्नुहोस् पहिलो औँलाले चौथो तारलाई, दोस्रो औँलाले तेस्रो तारलाई सेकेन्ड फ्रेटभित्रै दोस्रो फ्रेटभित्रै र तेस्रो औँलाले दोस्रो तारलाई र तपाईँले जोरसँग दबाउनुहोस् एकअर्कालाई नछोएर। यो भयो ए कर्ड, हेर्नुहोस् है ए कर्ड आवाज यस्तो सुन्छ ए कर्ड। भर्खर हामीले सिक्यौँ डी कर्ड, जुनलाई हामीले यसरी राख्यौँ, दोस्रो फ्रेटको तेस्रो तार, दोस्रो फ्रेटभित्र पहिलो तार, त्यसपछि तेस्रो औँलाले दोस्रो तारलाई र एलाई हामीले के गर्यौँ, यसलाई उठायौँ, त्यसपछि पहिलो औँलालाई गएर दोस्रो फ्रेटको चौथो तारलाई, दोस्रो औँलालाई गएर तेस्रो तारलाई र तेस्रो औँलालाई गएर दोस्रो तारलाई दबायौँ।
सेकेन्ड फ्रेट भित्र र यो चाहिँ भयो ए कर्ड है ए कर्ड र यसको पनि सेम प्र्याक्टिस गर्ने तरिका मैले अगाडि हजुरलाई अघि देखाएको जस्तै सेम तरिका हामी प्र्याक्टिस गर्छौँ कसरी हामी यसरी नै प्र्याक्टिस गर्न सक्छौँ है सेम ए दबाउनुहोस् डाउन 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 वान टू थ्री फोर वान टू थ्री फोर वान टू थ्री फोर है डीलाई वान टू थ्री फोर फेरि चेन्ज गर्नुहोस् एमा वान टू थ्री फोर फेरि चेन्ज गर्नुहोस् वान टू थ्री फोर होइन एक दुई तिन चार एक दुई तिन चार एक दुई तिन चार एक दुई तिन चार हजुरले यसलाई चाहिँ मैले चाहिँ खास गरी यो तिनवटा औँलाले यसलाई दबाउँछु है यो औँलालाई छोडेर तिनवटा औँलाले दबाउँछु हजुरलाई जसरी सजिलो हुन्छ त्यसरी गर्नुहोस् चाहे यो औँलालाई छोडेर गर्नुहोस् चाहे यो औँलाले तिनवटाले गर्नुहोस् हजुरलाई सजिलो बनाउनुहोस् कसरी सजिलो हुन्छ त्यसरी बनाउन सक्नुहुन्छ र प्र्याक्टिस केही समयसम्म यसरी नै गर्नुहोस् है वान टू थ्री फोर फेरि चारपछि चेन्ज गर्नुहोस् अर्को एमा जानुहोस् दुई तिन चार फेरि डीमा एक दुई तिन चार फेरि एमा एक दुई तिन चार हो यो गरिसकेपछि है यो गरिसकेपछि हामीले चाहिँ यसलाई केही समय हात बस्यो भने बिस्तारै हामी क्रिस्चियन गीतहरू हामीसँग थुप्रै छ जुन गीतलाई हामी चाहिँ सिक्न सक्छौँ क्रिस्चियन गीतहरू हामीसँग भएको कारणले हामी चाहिँ केही गीतहरूलाई सिक्न सक्छौँ र म एउटा कोरस हामी गाउन जाँदैछौँ है यही दुईवटा कर्डको प्रयोग गरेर एउटा कोरस हामी गाउँछौँ तपाईँलाई तुरुन्तै नआउला तर प्र्याक्टिस गर्दै जानुभयो भने बिस्तारै पछिको अन्तिमसम्म तपाईँले यो बजाउन पनि सक्नुहुन्छ यो दुईवटा कर्डहरू हामीले हेरेका छौँ र यो दुईवटा कर्डको प्रयोग गरेर अलिकति केही भाग दुईवटा कर्ड प्रयोग हुने बेलासम्म हामी यो गीतलाई प्र्याक्टिस गर्नेछौँ आउनुहोस् हामी प्र्याक्टिस हुन्छ हामी यसरी प्र्याक्टिस गर्नेछौँ तिस नम्बरको कोरस गाएर है तिस नम्बरको कोरसलाई तपाईँले गाएर डी समात्नुहोस् र डीमा यो गीतलाई हामी गाउने कोसिस गर्नेछौँ डी र एको प्रयोग गरेर यो गीतलाई हामी गाउने कोसिस गर्नेछौँ यसरी हेर्नुहोस् है मैले कसरी भने वान टू थ्री फोर है एक दुई तिन चार तपाईँको दया जीवनभन्दा श्रेष्ठ तपाईँको दया जीवनभन्दा श्रेष्ठ हेर्नुहोस् डीबाट तपाईँको दया जीवनभन्दा ए श्रेष्ठ तपाईँको दया जीवनभन्दा श्रेष्ठ धन्यको भन्छु स्तुति म गर्छु यो कर्ड जी म सिकाउने छु अर्को दिन तपाईँको दया जीवन भन्दा श्रेष्ठ यसरी नै तपाईँले यो एक लाइन है सिक्ने कोसिस गर्नुहोस् यसैमा दबाएर तपाईँको प्र्याक्टिस पनि हुन्छ र यो दबाउने बानी पनि पर्छ केही समय स्पेन्ड गर्नुहोस् यसमा डी कर्ड सिक्नलाई र ए कर्ड सिक्नलाई यदि यो कर्डलाई सजिलैसँग तपाईँले यसरी सिक्नुभयो भने मलाई आशा छ तपाईँले यो कर्डको प्रयोग गरेर तपाईँको दया भन्ने गीतलाई पनि गाउने कोसिस गर्नुहुनेछ सिक्नुहुनेछ र अलिकति लामो भएको छ भिडियो मलाई थाहा छ लामो हुनेछ किनभने यो लेसन हो र तपाईँले मलाई आशा छ यो 10 दिन तपाईँले जब सिक्नुहुनेछ यो 10 लेसनहरू जब तपाईँले सिक्नुहुनेछ मलाई आशा छ तपाईँले चाहिँ पक्कै पनि गिटार बजाउनलाई कर्ड मेजर कर्डहरू सिक्नुहुनेछ मैले धेरै कर्डहरू दिएन अहिले दुईवटा कर्ड मात्रै सिकाएँ कारण एउटै हो किनकि धेरै कर्ड दिए भने तपाईँलाई कन्फ्युज हुन्छ सक्नुहुन्न र दुईवटा कर्ड अर्को लेसन आउँदासम्म दुईवटा कर्डलाई तयारी गरिसक्नुहोस् त्यसपछि फेरि म दुईवटा कर्डहरू अझै थपिदिन्छु त्यो दुईवटा कर्डहरू प्र्याक्टिस गर्नुहोस् त्यो गर्दा गर्दा हामीले मेजर कर्डहरू सिद्धाउनेछौँ र केही दिनपछि तपाईँले गीत गाउँदै प्रभुको प्रशंसा यही कर्डहरूको प्रयोग गरेर गर्न सक्नुहुन्छ चुनौतीको रूपमा लिनुहोस् यदि तपाईँले सिक्नुभयो मन पऱ्यो भने कमेन्ट गरेर हामीलाई भन्न नबिर्सनु होला किनभने अनि लेसन हो गिटारको अलिकति टाइम लाग्छ नातिनुहोस् नडराउनुहोस् तपाईँले सिक्न सक्नुहुन्छ र कमेन्ट गरेर हामीलाई भन्नुहोस् तपाईँलाई मन पऱ्यो भने र तपाईँलाई खुला यो उत्साहित पनि म के गर्न चाहन्छु भने चाहिँ तपाईँले चाहिँ सिक्नुभयो भने लेख्नुहोस् कमेन्टमा गएर मैले सिकेको छु मलाई मन पऱ्यो भनेर तपाईँले लेख्नुहोस् लाइक पनि गर्न नबिर्सिनुहोस् सेयर पनि नबिर्सिनुहोस् र यस्तै 10 लेसनहरू तपाईँको बिचमा मैले ल्याउनेछु बिगनरहरू तपाईँ तयार हुनुहोस् च्यालेन्ज दिनलाई प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको छ हामी फेरि भेट्नेछौँ है अर्को लेसन फेरि तपाईँले सिक्नुहुनेछ भन्ने म आशा गर्दछु मैले अघि नै भने कमेन्ट गर्नुहोस् जति सक्नुहुन्छ तपाईँले कमेन्ट गरिदिनुहोस् बुझ्नुभएको कुराहरू तपाईँले लेख्नुहोस् नबुझेको कुराहरू लेख्नुहोस् र म सिकाउने र भन्ने तपाईँलाई
सिकाएर प्रभुको महिमा प्रभुलाई दिन चाहन्छु र तपाईले सिक्नु हुनेछ भन्ने म आशा गर्दछु। प्रभुले तपाईलाई प्रशस्त आशीष दिनुहोस्। फेरि भेट्ने वाचा गर्दै सबैलाई जय मसीह।